Swastik tutorial or follow now. नमस्ते म विवशराज सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल स्वस्तिक ट्युटोरियलमा। आज चाहिँ म हजुरहरूलाई स्वस्तिक सफ्टवेयरमा प्रोडक्ट कसरी क्रिएट गर्छन् र प्रोडक्टको ओपनिङ कसरी हामीले इन्क्लुड गर्न सक्छौँ भन्ने बारेमा के छु। फर्स्ट अफ अल हजुरले प्रोडक्ट क्रिएट गर्नलाई हजुरको यहाँ मास्टरमा जानु पर्यो। मास्टरमा हजुरहरूको यहाँ प्रोडक्ट भन्ने अप्सन हुन्छ। प्रोडक्टमा गएर फर्स्टको अप्सनमा आइटम प्रोडक्टमा जानुपर्ने हुन्छ हजुरहरू। आइटम प्रोडक्टमा गएपछि तपाईँले यहाँ न्यू भन्ने अप्सन भेट्नुहुन्छ हजुरले। अनि तपाईँ जुन प्रोडक्टको नाम जे छ त्यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै मैले यसको लागि आइफोन टाइप गरेँ। एक्स 10 हानिदिएँ मैले। तपाईँहरूको चाहिँ जुन प्रोडक्टको नाम जे छ यहाँ चाहिँ तपाईँले त्यही टाइप गरिदिनुपर्ने हुन्छ हजुरको। प्रोडक्टको नाम आइसकेपछि हाम्रो सर्ट नेम इन्टर गऱ्यौँ। इन्टर गर्दै गयो हुन्छ हजुरले होइन। अनि इन्टर गएपछि हजुरको यहाँ जुन यहाँ सर्ट नेम चाहिँ हजुरको सिस्टमले आफै अटोमेटिकली क्यारी गर्छ हजुरको। त्यही भएर हामीले इन्टर गरेर अगाडि बढौँ। र हाम्रो यहाँ चाहिँ ग्रुप भन्ने अप्सन आउँछ। ग्रुपमा चाहिँ हजुरहरूले अब यहाँ यो प्रोडक्टको कुनै ग्रुपको अन्डरमा हुन्छ। जस्तै तपाईँको जस्तै एउटा म क्रिएट गर्छु हजुरलाई। तपाईँले यहाँ कुनै चाहिँ नयाँ चिज क्रिएट गर्नु छ भने चाहिँ हजुरले कन्ट्रोल एन गर्न सक्नुहुन्छ। र अलरेडी छ भने चाहिँ तपाईँले एफ1 गरेर तपाईँले एफ1 गर्नुभयो भने आइहाल्छ। अलरेडी केही पनि छैन, नो लिस्ट अभाइलेबल इन प्रोडक्ट ग्रुप भनेर। त्यही भएर हामीले अब क्रिएट गर्नु पर्यो। फर्स्टमा हामीले कन्ट्रोल एन गऱ्यौँ। एन गरेर मैले यहाँ मोबाइल भनेर एउटा प्रोडक्ट ग्रुप बनाइदिएँ। यो चाहिँ के हुन्छ नि हजुरको, जस्तै हाम्रो मोबाइल भयो, मोबाइलभित्र चाहिँ यो मोबाइलभित्र चाहिँ आइफोन पर्यो भन्ने भयो हजुरको होइन। जस्तै अब तपाईँले सब ग्रुप पनि हाल्नु सक्नुहुन्छ। जस्तै मैले सब ग्रुपको लागि चाहिँ मोबाइल अन्डरमा मैले के बनाउनु त, अब यसमा पनि तपाईँले अलरेडी छ भने स्थापन गरेपछि हजुरले, यदि अलरेडी छैन भने चाहिँ कन्ट्रोल एन गर्नुपर्ने हुन्छ हजुरले। त्यहाँ अब अहिलेको लागि चाहिँ मेरो हेर्दाखेरि नो लिस्ट अभाइलेबल इन प्रोडक्ट सब ग्रुप भन्ने हुन्छ। त्यही भएर मैले अब यहाँ नयाँ क्रिएट गर्नुपर्ने हो। नयाँ क्रिएट गर्नु हजुरले कन्ट्रोल एन गर्ने। कन्ट्रोल गर्नुपर्पछि अब तपाईँले मैले के नाम छ हजुरको होइन प्रोडक्टको सब ग्रुप हजुरले यो राख्ने चाहिँ पर्छ भन्ने चाहिँ छैन। हजुरले प्रोडक्ट नाम राखेर सब ग्रुप र ग्रुप हटाउनु पनि सक्नुहुन्छ हजुरले। तर यदि तपाईँलाई चाहिन्छ भने चाहिँ राख्न सक्नुहुन्छ है। जस्तै किन यहाँ थिएँ मैले आइफोन हालेँ। मेन ग्रुपको तपाईँले मैले एफ1 गरेँ र मोबाइल कन्ट्रोल राखेँ। त्यसरी हुन्छ हजुरको। जस्तै मोबाइल भन्ने हाम्रो ग्रुप भयो, मोबाइलको अन्डरमा हाम्रो आइफोन पर्यो र आइफोनको अन्डरमा चाहिँ हाम्रो आइफोन 10 बेच्यौँ हामीले भने। यसले चाहिँ ग्रुप र सब ग्रुपले चाहिँ के सजिलो हुन्छ भने हजुरहरूलाई पछि रिपोर्ट हेर्दाखेरि चाहिँ हाम्रो अब मोबाइलभित्र चाहिँ कतिवटा छन् हामीसँग मोबाइल लिस्ट हेर्नु पर्यो भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र कतिवटा यो मोबाइलभित्र चाहिँ कति कुन प्रोडक्ट कति सेल्स भयो मोबाइलको मात्रै हेर्नु पर्यो भने त्यसमा सक्छ। सब ग्रुपले चाहिँ के हुन्छ जस्तो मोबाइलभित्र पनि मेरो आइफोन चाहिँ कति सेल्स भयो त, कति पर्चेस गरेँ त मैले आइफोन मात्र भनेर हेर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँ सजिलो हुन्छ। त्यही भएर ग्रुप र सब ग्रुप चाहिँ चाहियो। अब हजुरले चाहिन्छ भने राख्न सक्नुहुन्छ होइन भने अब तपाईँले यसलाई ब्ल्याङ्क छोडेर अगाडि बढ्न सक्नुहुन्छ हजुरको। अब यसलाई फेरि इन्टर गरौँ। इन्टर गरिसकेपछि हाम्रो यहाँ प्रोडक्ट टाइपमा दुईवटा अप्सन हुन्छ, एउटा इन्भेन्ट्री एउटा सर्भिस आइटम। यदि यो तपाईँको स्टकमा हिट गर्नुपर्छ भने चाहिँ इन्भेन्ट्रीमा आइटम राख्ने हजुरको। यदि स्टकमा हिट गर्नु छैन भने चाहिँ तपाईँले सर्भिस आइटम राख्न सक्नुहुन्छ। जस्तै अब यो चाहिँ यो प्रोडक्ट चाहिँ हाम्रो लागि अब इन्भेन्ट्री आइटम भएकोले मैले इन्भेन्ट्री आइटममा क्लिक गरिदिएँ यसलाई। र अर्को हुन्छ हाम्रो ब्याच र सिरियल। अब ब्याच वाइज तपाईँको छ प्रोडक्ट भन्ने चाहिँ तपाईँले ब्याच वाइज टिक लाउन सक्नुहुन्छ हजुरले। यदि छैन भने तपाईँले यतिकै क्रिएट गर्न सक्नुहुन्छ। यसको लागि मैले ब्याच अहिले केही पनि क्रिएट गरिनँ, मैले नर्मल प्रोडक्ट मात्रै क्रिएट गरेँ। इन्टर गरेँ मैले, फेरि इन्टर गरेँ। यो चाहिँ हाम्रो भ्यालुएसन छ। हाम्रो यहाँ तिनवटा अप्सन गरे, वेट एभरेज भयो, रेट फिफो, मन्थली रेट, फिफो रेट भयो। हाम्रो चाहिँ मेनली तपाईँको फिफोको हिसाबले लिन्छ, जुन फर्स्ट इन फर्स्ट आउट हुन्छ। जस्तै कुनै सामान तपाईँले पर्चेस गर्नुभयो, जस्तै मैले आइफोन 10 पर्चेस गरेँ र त्यसलाई 10वटा पर्चेस गरेँ मैले होइन। 10वटा रेटमा पर्चेस गरेँ भने त्यो 10वटा चाहिँ त्यो नसकेसँग त्यसले 10वटा रेट लिएर आउँछ। र 10वटा फर्स्टमा तपाईँले जति क्वान्टिटी पर्चेस गर्नु भएको छ त्यो नसकेसँग चाहिँ अर्को चाहिँ सेल्स हुँदैन। फर्स्ट इन फर्स्ट आउट। ओके, फर्स्ट जबसम्म सकिँदैन सेकेन्डको रेट आउँदैन त्यसमा सबैको, यस्तो हुन्छ। र हजुरको मेनली चाहिने भनेको युनिट चाहिँ हजुरले कुनै प्रोडक्टको अब एउटा युनिट भइसकेपछि, युनिट बनाइसकेपछि त्यसलाई यदि कुनै त्यो प्रोडक्टलाई हामीले कुनै ठाउँमा बिलिङ सेल्समा पर्चेसमा केही पनि त्यसलाई युज गऱ्यौँ भनेपछि चाहिँ हामीले युनिटलाई एडिट गर्न मिल्दैन। त्यतिखेर सुरुमा हजुरले ध्यान दिनुपर्ने हुन्छ कि कुनै प्रोडक्टलाई चाहिँ केमा तपाईँले सेल्स गर्नुहुन्छ या केमा पर्चेस गर्नुहुन्छ, युनिट चाहिँ फिक्स हुनुपर्छ हजुरको। अब युनिट मैले
एप अलरेडी छ भने हजुरको यहाँ स्क्रल गर्न हुन्छ। यदि छैन भने हजुरले कन्ट्रोल एन क्लिक गर्ने। जस्तै मैले यहाँ पिस राखिदिएँ, मैले पिसमा अहिले सेल्स गर्छु भनेर डिस्क्रिप्सनमा मैले पिस राखेँ, इन्टर गर्ने। यहाँ हाम्रो मोबाइल भन्ने प्रडक्ट चाहिँ पिसमा सेल्स हुन्छ भनेर देखेको मैले। र यहाँ छ अल्टर युनिट। अल्टर युनिट चाहिँ के हुन्छ, जस्तो हामीले कुनै सामान बक्सहरूमा बेच्नु छ भने चाहिँ तपाईँले यहाँ बक्स हाल्न सक्नुहुन्छ। कन्ट्रोल एन गरेर यसरी तपाईँले बक्स बनाइदिनु भयो। बक्स मात्र होइन, हजुरले आफूलाई जे चाहिन्छ त्यही हिसाबले बनाउन सक्नुहुन्छ। हजुरले यसलाई चाहिँ मोबाइल सेक्सनको लागि बक्स राखी, यसले चाहिँ के डिफाइन गर्छ भने एउटा बक्समा चाहिँ कति पिस हुन्छ भनेर देखाउँछ हजुरको। जस्तै मैले चाहिँ के राखिदिएँ भने एउटा बक्स छ, यहाँ बक्समा देखेर बात हजुरको 1 को पछाडि बक्स छ र 30 को पछाडि पिस छ। एउटा बक्समा चाहिँ 30 पिस हुन्छ भनेर डिफाइन गर्छ यसले चाहिँ। र इन्टर गरी र बाइङ प्राइस भयो। बाइङ प्राइसमा चाहिँ के हुन्छ भने हजुरहरूको यदि तपाईँको बाइङ प्राइस फिक्स छ भने चाहिँ हामीले बाइङ प्राइस राखिदिने हो। यदि बाइङ प्राइस फिक्स छैन भने चाहिँ हजुरले यसलाई ब्ल्याङ्क गरिदिनु हो। जस्तो मैले अहिलेको लागि राखेँ मैले 100 रुपियाँ। ल सेलिङ प्राइस राखेँ मैले 150 एकछिनको होइन। र म्याक्सिमम स्टक हाम्रो कतिसँग स्टक भएपछि चाहिँ हामीलाई कतिसँग स्टकमा राख्ने राख्छौँ। जस्तो हाम्रो यहाँ मैले राखेँ 1000 वटा 100 राखेँ। रेकर्ड लेभल अनि मिनिमम स्टक कति हाम्रो, अब मिनिमम स्टक चाहिँ 5 वटा राखेर मैले। रेकर्ड क्वान्टिटी अब यो बोनसको हिसाबले तपाईँको बोनस र पर्सेन्टेजको बोनसको हुन्छ भने यो चाहिँ खासै प्रायः युज हुँदैन हजुरले। यति गरेर हजुरले अरू केही पनि टिक लगाउनु पर्ने हुँदैन, सिधै यति गरेर तपाईँले ओके गर्न सक्नुहुन्छ। प्रोडक्ट क्रिएट हुन्छ हजुरको होइन। हाम्रो प्रोडक्ट क्रिएट भयो। अब प्रोडक्ट क्रिएट भयो तर हाम्रो प्रोडक्ट अब क्रिएट भयो कि भएन कहाँ भयो हेर्नु त पर्यो हामीलाई। त्यसको लागि हजुरले यहाँ इन्भेन्ट्रीमा जान सक्नुहुन्छ। इन्भेन्ट्रीमा गएर हाम्रो मुनिपट्टि लिस्टिङ अफ मास्टर भन्ने हुन्छ। त्यसमा चाहिँ तपाईँको सेम प्रोसिजर आइटम्स अफ प्रोडक्ट लेखिरहेको छैन, यहाँ मास्टरमा सेम छैन अरे। आइटम प्रोडक्टमा पिलर चाहिँ हजुरको आइटम इन प्रोडक्ट छ। हजुरले हाम्रो इन्भेन्ट्रीमा जानु पर्यो, लिस्टिङ अफ मास्टरमा गएर आइटम प्रोडक्टमा गएर यहाँबाट प्रोडक्ट लिस्ट हेर्न सक्नुहुन्छ। जस्तै यो भयो, हामीले भर्खर प्रोडक्ट क्रिएट गऱ्यौँ, हामीले आइफोन 10 भन्ने प्रोडक्ट गिरायौँ। बक्समा अल्टर क्वान्टिटी बक्स छ, युनिट बक्स छ हाम्रो। सेलिङ प्राइस छ हाम्रो 150, पर्चेज प्राइस छ 100, म्याक्सिमम लेभल हाम्रो 100 छ, रेकर्ड लेभल नि 100 छ, मिनिमम 25 छ। यसरी चाहिँ हजुरको हुन्छ र हाम्रो इन्भेन्ट्री आइटम छ भनेर देखाउँछ हजुरको। यहाँ हजुरले जतिवटा प्रोडक्ट क्रिएट गर्नुहुन्छ प्रोडक्टको सबै लिस्ट देखिन्छ यसमा। हाम्रो प्रोडक्ट क्रिएट भयो। अब जस्तै एउटा नर्मल अब ब्याच वाइज नि गरिहाल्यौँ हामीले। आइटम प्रोडक्टमा आयौँ, आइटम प्रोडक्टमा आएपछि तपाईँले यहाँनिर फेरि एउटा नयाँ प्रोडक्ट क्रिएट गरेँ मैले सेम आइफोन 8 भनेर हालिदिएँ मैले यहाँ। इन्टर गरेँ अनि मैले अहिले प्रोडक्ट ग्रुप मैले बनाइसकेँ, त्यही भएर एफ अन गरेपछि मैले आइहालेँ हजुरको प्रोडक्ट मोबाइल गरे आएँ। सब ग्रुपमा पनि हाम्रो एफ अन गरेपछि तपाईँको अलरेडी आउँछ। अलरेडी छैन भने कन्ट्रोल एन पनि हुन्छ। यो पनि आइफोनको अन्डरमा पऱ्यो भने मैले आइफोनको मोबाइलभित्र हालिदिएँ होइन। इन्टर गरेँ। यसले चाहिँ मैले के डिफाइन गरेँ भने यसलाई ब्याजमा टिक लगाइदिएँ मैले, ठिक छ हजुरको। र तपाईँको मैले अरू सब सेमै गरिदिएँ, मैले यहाँ पिसमा हालिदिएँ, टिक गरेर बक्समा हालिदिएँ। यहाँ एउटामा 30 हालिदिएँ मैले। बाइङ प्राइस हाम्रो यहाँ मैले 100 रुपियाँ हालेँ, फेरि यसको पनि सेमै अनि यसको 5 रुपियाँ। यहाँ हामीले ब्याचमा टिक लगाइसकेपछि एउटा के हेर्नुपर्छ भने हजुरको यहाँ प्रोडक्ट क्रिएट भयो होइन। अब प्रोडक्ट क्रिएट भएपछि हाम्रो यहाँ ब्याचमा ब्याच युडिएफ भन्ने अप्सन छ हजुरको होइन। यहाँ चाहिँ एक्सपायरी डेट छ अनि म्यानुफ्याक्चरिङ डेट छ होइन। अब मैले दुइटा पनि टिक लगाइदिएँ हजुरको र मैले यसलाई ओके गरेँ। र हामीले ब्याच वाइज प्रोडक्ट बनाइसकेपछि चाहिँ हाम्रो ब्याच वाइज प्रोडक्टमा चाहिँ के हुन्छ, हाम्रो जस्तो युडिएफ भन्ने फिल्ड भयो हजुरको। ब्याचमा युडिएफ भन्ने हजुरको जुन चाहिँ हामीले म्यानुफ्याक्चरिङ एक्सपायरी डेट भन्ने छ। यसमा केही नयाँ चिज थप्नु छ भने तपाईँलाई जस्तो हुन्छ नि, तपाईँ कसो यहाँ नयाँ चिजहरू केही थप्न एड गर्न पर्ने हुन्छ उहाँहरूलाई होइन। यसको यदि तपाईँले कुनै नयाँ चिज एड गर्नु छ भने चाहिँ हजुरले यहाँ मास्टरमा जान सक्नुहुन्छ। मास्टरमा गयो, प्रोडक्टमा गयो हजुरले, प्रोडक्टमा गएपछि युज डिफाइन फिल्ड भन्ने अप्सन हुन्छ हजुरको। यहाँनिर तपाईँ इन्टर गरेर नयाँ चिज के बनाउनु छ। जस्तो मैले अहिलेको लागि
डेट भन्ने हालिदिएँ होइन। त्यसरी यहाँ चाहिँ फिल्ड टाइप्स अब केमा हो यो नम्बर राख्ने हो कि होइन एक्सपायरी डेट राख्ने हो कि डेटै राख्ने हो कि होइन यस नो राख्ने हो कि जे पनि लिस्ट हुन्छ हजुरले राख्न सक्नुहुन्छ। जस्तै मैले अहिलेको डेट राखेँ त्यसलाई डेट राख्ने मैले अब कतिवटा डिजिट इयर राख्ने हो कि के राख्ने अब इयर राख्दा आइपुग्छ कि मन्थ र इयर राख्ने कि डे मन्थ इयरै राख्ने हजुरले होइन। अहिले मैले डे मन्थ इयरै राखेँ र मैले ओके गरेँ। यति गरिसकेपछि हजुरले अब मैले फेरि एकचोटि यसलाई काटौँ मास्टरमा गएँ प्रोडक्टमा आइटममा एडिटमा गएँ म केही प्रोडक्टमा केही एडिट गर्न सक्नुहुन्छ नि तपाईँले एडिट गर्न सक्नुहुन्छ यसमा चाहिँ। जस्तै मैले आइफोन 8 मा अनि प्रोडक्टमा मैले ब्याच युडिएफ भर्खर बनाएको थिएँ जुन मैले अब यसलाई मलाई एड गर्नु पर्यो यसमा टिक लाग्यो। यसरी चाहिँ नयाँ ब्याचमा तपाईँले कुनै नयाँ युडिएफ फिल्ड यसमा एड गर्न सक्नुहुन्छ हजुरले। यसरी चाहिँ हजुरको हाम्रो ब्याच वाइज प्रोडक्टमा हाम्रो युडिएफ फिल्ड एड हुन्छ। आजलाई यति नै गरौँ। अर्को भिडियोमा म हजुरहरूलाई चाहिँ प्रोडक्ट ओपनिङ कसरी हाल्ने भन्ने पनि भन्दैछु भनेपछि ल लाइक कमेन्ट सब्सक्राइब गर्नु होला र जति भन्दा सेयर गर्नु होला। आजलाई यति नै। Subscribe now.